So hello friends, आज हामीहरु चाहिँ फिजिकल केमिस्ट्री को यूनिट फर्स्ट वॉल्यूमेट्रिक एनालाइसिस बाट लाइक डाइभ गर्छौं. सो जनरली दिस इज यूनिट 1. यो यूनिट 1 को चाहिँ वॉल्यूमेट्रिक एनालाइसिस भन्यो. वॉल्यूमेट्रिक एनालाइसिस. सो जनरली यो च्याप्टर मा चाहिँ हामीले लाइक सुरुमा एनालाइटिक केमिस्ट्री मतलब एनालाइट केमिस्ट्री मा डेफिनेसन बाट जान्छौं हामीले. सो लेट्स डाइभ फ्रम देयर. एनालाइटिक So analytic chemistry भनेको like that branch of chemistry which deals about the qualitative and quantitative aspects of the chemical species which are present in the given analyte sample. So generally भनेको यसलाई like आफ्नो टर्ममा पनि like आफ्नो वर्ड्समा लेख्न पाइन्छ. So यसको मेन मोटिभ के हो कि जुन हामीलाई गिवन एनालाइट सैंपल हुन्छ त्यसमा लाइक कुन केमिकल स्पेसिसहरु भनेको प्रेजेन्ट छ त्यो भनेको क्वालिटेटिभ एनालाइसिस भइहाल्यो हाम्रो एन्ड त्यो भनेको कतिको अमाउन्टमा छ. So that is our quantitative analysis. So generally भनेको एनालाइटिक केमिस्ट्री भनेको लाइक यसको अब डेफिनेसन नै लेख्नु पर्यो भने लाइक जनरली हामीले यसलाई यसरी लेखौं न. इट इज अ ब्रान्च अफ केमिस्ट्री व्हिच स्टडी अबाउट व्हिच डील लेख्दै न सबभन्दा राम्रो. व्हिच डील्स अबाउट द क्वालिटेटिभ and quantitative aspects of chemical species present in the given analyte sample. So like if भनेको एक्चुअली लाइक यसलाई बुझिहाल्नु भयो भने you can even define it in your own words. So this is about analytic chemistry. So अब यसलाई भनेको हामीले लाइक अब let's dive into the qualitative and quantitative which is its different aspects like its two aspects. So यसमा भनेको डाइभ गर्दाखेरि चाहिँ हामीले अघि पनि मैले भनिसकेको छु हैन what does they mean like means qualitative analysis and quantitative analysis. So अब यसलाई लाइक अब तपाईहरुले लाइक डेफिनेसनमै if dive गर्नुहुन्छ भने like for you all guys so I'm going to write this. So analytic chemistry ko let's dive into qualitative analysis. So qualitative analysis भनेको त्यो केमिकल एनालाइसिस जसमा हामीले जुन गिवन एनालाइट सैंपल छ त्यसमा कुन केमिकल स्पेसिसहरु प्रेजेन्ट छ भनेर लाइक हामीले लाइक डिटरमाइन गर्छौं. सो अब यसलाई भनेको आफ्नो वर्डमा यसरी लेख्दाखेरि दिस इज अ केमिकल एनालाइसिस इन which involves the detection of the chemical species, detection of the various chemical species which are present in the given analyte sample भनेर हामीले डिफाइन गर्छौं. र अर्को चाहिँ हाम्रो क्वान्टिटेटिभ एनालाइसिस. क्वान्टिटेटिभ एनालाइसिस. सो यो भनेको क्वान्टिटेटिभ एनालाइसिस भनेको त्यो केमिकल एनालाइसिस जसमा जुन हामीले लाइक केमिकललाई डिटेक्ट गरेका थियौं त केमिकल स्पेसिसलाई जुन गिवन एनालाइट सैंपलमा छ. सो त्यसलाई बेसिकली भनेको हामीले कतिको अमाउन्टमा छ त्यसको क्वान्टिटीलाई एस्टिमेट गर्ने जुन लाइक के भन्छौं हामीले एनालाइसिस छ नि. सो त्यो एनालाइसिसलाई हामीले क्वान्टिटेटिभ एनालाइसिस भन्छौं. सो यो भनेको फर्दर 3 टाइप्समा भनेको डिवाइडेड छ. सो फर्दर यसको टाइप्सहरुलाई हेर्दाखेरि चाहिँ दिस इज अफ 3 टाइप्स. यसको एउटा टाइप भनेको इन्स्ट्रुमेन्टल एनालाइसिस हो. इन्स्ट्रुमेन्टल एनालाइसिस. त्यसपछि चाहिँ हामीसँग लाइक अर्को भनेको भोल्युमेट्रिक पनि छ एन्ड भोल्युमेट्रिक एनालाइसिस. त्यसपछि हामीसँग लास्टमा चाहिँ ग्राभिमेट्रिक एनालाइसिस हो. ग्राभिमेट्रिक एनालाइसिस. सो जनरली भनेको जुन क्वान्टिटेटिभ एनालाइसिस छ नि सो त्यसको भनेको 3 वटा लाइक टाइप्स छ हैन व्हिच आर लाइक इन्स्ट्रुमेन्टल एनालाइसिस,
भोल्युमेट्रिक एनालाइसिस एन्ड ग्राभिमेट्रिक एनालाइसिस. सो अब लाइक यसलाई भनेको पार्ट बाई पार्ट और मेबी लाइक स्टेप बाई स्टेप भनेको लेट्स डाइभ इन्टु दिस एनालाइसिस. सो what happened? Okay, nice. So अब भनेको जुन क्वान्टिटेटिभ एनालाइसिस थियो नि त बी नम्बर दिएको छ होइन हामीले. ओके, सो यसको भनेको जुन लाइक एउटा हामीसँग के भन्छ इन्स्ट्रुमेन्टल एनालाइसिस हो. इन्स्ट्रुमेन्टल एनालाइसिस. सो इन्स्ट्रुमेन्टल एनालाइसिस भनेको त्यो क्वान्टिटेटिभ केमिकल एनालाइसिस हो जसमा चाहिँ हामीले लाइक सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट्सहरूलाई युज गर्छौँ. सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट्स लाइक pH मिटर, like pH meter, okay, त्यसपछि हामीसँग कन्डक्टोमिटर पनि छ. कन्डक्टोमिटर एन्ड इनफ्याक्ट युभी स्पेक्ट्रोफोटोमिटर हुन्छ हामीसँग. फोटो. सो दिस टाइप अफ लाइक सफिस्टिकेटेड जुन इन्स्ट्रुमेन्टहरू छ नि त, सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट, लाइक सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट्सहरूलाई जुन हामीले लाइक युज गर्छौँ नि त्यो क्वान्टिटेटिभ एनालाइसिसलाई हामीले चाहिँ इन्स्ट्रुमेन्टल केमिकल एनालाइसिस भन्छौँ, इन्स्ट्रुमेन्टल एनालाइसिस भन्छौँ. त्यसपछि हामीसँग सेकेन्डमा के छ भन्दाखेरि सेकेन्डमा चाहिँ हामीसँग सेकेन्ड नम्बरमा लाइक वी हेभ लाइक भोल्युमेट्रिक एनालाइसिस, त्यसलाई हामीले लास्टमा डिल गरौँला. सो लेट्स डिल अबाउट ग्राभिमेट्रिक एनालाइसिस. ग्राभिमेट्रिक एनालाइसिस. सो ग्राभिमेट्रिक एनालाइसिस यसले धेरै कुरा लाइक एक्सप्रेस गरिदिन्छ. सो ग्राभिमेट्रिक एनालाइसिस भनेको त्यो क्वान्टिटेटिभ केमिकल एनालाइसिस जसमा चाहिँ पहिला भनेको हामीले सुरुमा भनेको सल्युसन बनाउँछौँ. त्यसपछि लाइक हामीले त्यो सल्युसनमा होइन जुन डिजायर्ड हाम्रो रेडिकलहरू छ नि, रेडिकल अर एलिमेन्ट, सो त्यसलाई भनेको कम्प्लिटली प्रेसिपिटेट गराउँछौँ. एन्ड लिटरली भने त्यो लाइक पिपिटी जुन ओब्टेन हुन्छ हाम्रो, सो त्यो पिपिटीलाई भनेको हामीले लाइक एउटा ड्राई मासमा भनेको ड्राई मास ओब्टेन गर्छौँ त्यो पिपिटीको. एन्ड देन जस्ट बाई स्टोइचियोमेट्रिक क्यालकुलेसन वी फाइन्ड द क्वान्टिटी अफ द डिजायर्ड एलिमेन्ट अर रेडिकल विच आर प्रेजेन्ट इन द गिभन एनालाइट स्याम्पल. सो जेनरली होइन यो ग्राभिमेट्रिक एनालाइसिसमा भनेको अब डेफिनेसन वाइज अब तपाईँले लेखिराख्नु भएको छ भने चाहिँ वी क्यान डिफाइन दिस एज दिस इज a quantitative chemical analysis in which the quantity or the quantitative estimation of the element or the radical is calculated which are present in the given analyte sample by the method of precipitation reaction. भनेर लाइक हामीले वी हेभ डिफ्रेन्ट मेथड्स होइन कसरी हामीले आइडियालाई प्रेजेन्ट गरिरहेको छौँ. बट द मेन थिङ, द मेन टपिक इज सेम अल ओभर द लाइक अल ओभर द केमिस्ट्री भनौँ न अब. ओके, सो अब यसलाई लाइक डिफाइन गर्दाखेरि लाइक मैले केही मेन पोइन्ट लेखिदिरहेको छु होइन जुन कि तपाईँको डेफिनेसनमा हेल्प गर्छ. सो चाहिँ ग्राभिमेट्रिक एनालाइसिस भनेको त्यो क्वान्टिटेटिभ केमिकल एनालाइसिस हो जसमा जुन लाइक डिजायर्ड एलिमेन्ट हुन्छ नि, डिजायर्ड एलिमेंट और रेडिकल को रेडिकल लाइक डिजायर्ड एलिमेंट और रेडिकल को लाइक present in the given sample or in the analyzed sample present in the given analyzed sample by precipitation reaction or precipitation okay यतिले पुग्छ होला. Okay, so यसरी डिफाइन गर्नु. Gravimetric analysis is that quantitative chemical analysis in which the quantitative estimation of the desired element or the radical which is present in the given analyte sample is calculated by precipitation reaction. So अब यति भइसकेपछि लाइक अब म तपाईलाई एउटा एक्जाम्पल दिन्छु. लाइक
what are the steps or how we can estimate the amount of calcium which is present in the given natural water or given analyte sample, that is natural water. So त्यसमा चाहिँ इनिशियली हामीले लाइक सल्युसन बनाउनु पर्दैन किनभने नेचुरल वाटर अलरेडी सल्युसन नै हुन्छ नि त, द्याट्स वाइ भनेको सुरुमा हामीले सल्युसन बनाउनु परेन. एन्ड देन आफ्टर चाहिँ हामीसँग लाइक अर्को के छ भन्दाखेरि लाइक त्यसपछि हामीले सुटेबल त्यसमा के छ त्यो डिफाइन गर्दाखेरि लाइक सुटेबल जुन हाम्रो जुन त्यो प्रेसिपिटेन्टको रूपमा एउटा लाइक युज गर्छ नि त सुटेबल प्रेसिपिटेन्ट. सो त्यो भनेको लाइक यो कन्डिसनमा अक्जालिक एसिड हुन्छ. अक्जालिक एसिड, अक्जालिक स्पेलिङ एन्ड ह्यान्ड राइटिङ, ओके अक्जालिक ह्यान्ड राइटिङमा म्यानेज गर्नु होला हजुर. अक्जालिक आई थिङ्क क्लियर छ होला. अक्जालिक एसिड, सो अक्जालिक एसिड भनेको लाइक C2H2O4. सो इनिशियली होइन यो जुन अक्जालिक एसिड छ दिस इज ट्रिटेड विथ एमोनिया. एमोनिया टु फर्म के भन्दाखेरि टु लाइक गिभ होइन C2H, ओके C2O4 अक्जालेट एकछिन, okay C2O4 2 minus, nice. So this is oxalate ion or ओके. सो यो भनेको अक्जालेट हुन्छ होइन. सो अक्जालेट यो जुन ओब्टेन्ड अब अक्जालेट छ नि त लाइक एमोनियासँग हामीले ट्रिट गरेर अक्जालेट लाइक आयनको फर्मेसन हुन्छ. एन्ड दिस अक्जालेटको अब जुन सल्युसन अक्जालेट कन्टेनिङ सल्युसन छ द्याट इज लाइक मिक्स्ड विथ द नेचुरल वाटर. सो और द्याट इज पास्ड इन द नेचुरल वाटर. देन आफ्टर भनेको अब क्याल्सियमसँग त्यहाँ त क्याल्सियम हुन्छ नि त. सो नेचुरल वाटरमा त क्याल्सियम छ. सो देन आफ्टर क्याल्सियमसँग त्यसले रियाक्ट गरेर क्याल्सियम अक्जालेटको फर्मेसन गराउँछ CaC2O4. यो भनेको क्याल्सियम सायद लेख्न मिल्छ होला Cal डट क्याल्सियम अक्जालेट. यो चाहिँ क्याल्सियम अक्जालेटको लाइक प्रेसिपिटेट बनाउँछ. एन्ड यो प्रेसिपिटेटलाई चाहिँ हामीले पहिला लाइक के भन्छ वास गर्छौँ. त्यसपछि भनेको वास गर्नभन्दा अघि पहिला हामीले फिल्टर गर्छौँ र फिल्टर गर्नको लागि वी हेभ होइन फर फिल्ट्रेसन होइन फर फिल्ट्रेसन चाहिँ वी हेभ एउटा लाइक फिल्टर पेपरकै भनेको एउटा लाइक त्यो हुन्छ वाट्सम्यान फिल्टर पेपर भन्ने एउटा आउँछ होइन. सो त्यसले भनेको यो फिल्टर गर्छ वाट्सम्यान फिल्टर पेपर हुन्छ. सो वाट्सम्यान फिल्टर पेपरले चाहिँ हामीले लाइक त्यो फिल्टर गर्छौँ र देन आफ्टर फिल्टर गरिसकेपछि चाहिँ हामीले वास गर्छौँ त्यो प्रेसिपिटेटलाई. एन्ड देन आफ्टर वी ऱ्यापिडली हिट गर्छौँ होइन. र यसलाई लाइक हिट गर्दाखेरि दिस डिकम्पोजेस इन्टु 3 लाइक के भन्छौँ टाइप अफ थ्री फर्म्स अर 3 लाइक कम्पाउन्ड्स होइन. दे आर लाइक अर्को एउटा कार्बन डाइअक्साइड ग्यास हुन्छ, अर्को कार्बन मोनोअक्साइड ग्यास हुन्छ र अर्को क्याल्सियम अक्साइड हुन्छ. यस एन्ड अलमोस्ट वी आर देयर. सो जब भनेको क्याल्सियम जुन अक्साइड छ नि त सो क्याल्सियम अक्साइडको जब लाइक अ टाइप अफ एउटा लाइक यस्तो मास होइन जुन कि लाइक त्यति चेन्ज भइरहेको छैन होइन. सो त्यो ओब्टेन भइहाल्छ अ टाइप अफ भन्न पाइन्छ होला आई थिङ्क. सो कन्स्टान्ट होइन कन्स्टान्ट मास जब क्याल्सियम अक्साइडको अ टाइप अफ कन्स्टान्ट मास जब अब्टेन भइहाल्छ सो देन आफ्टर वी विल गो फर द फर्दर थिङ विच इज अब क्याल्सियम अक्साइडमा बाट हामीले स्टोइचियोमेट्रिकल्ली चाहिँ क्याल्सियमको अब एमाउन्ट यतिकै भनेको एस्टिमेट गर्न पाइन्छ. विच मिन्स कि लाइक 1 mole of calcium oxide contains 1 mole of calcium. And यस्तो लाइक कुरा गर्दाखेरि अब सपोज होइन वी हेभ x ग्राम अफ क्याल्सियम अक्साइड होइन फ्रम आवर एक्सपेरिमेन्ट होइन जुन अब हामीले एक्सन प्रिफर्म गरेका छौँ जुन एनालाइसिस गरेका छौँ. सो त्यहाँबाट भनेको सपोज हामीसँग x ग्राम अफ क्याल्सियम अक्साइड ओब्टेन भयो. सो त्यो ओब्टेन जुन x ग्राम छ अब लाइक हामीले अब त्यसमा भनेको कति भनेको ग्राम अफ क्याल्सियम छ त्यो भनेको वी क्यान एस्टिमेट. अब लाइक होइन दिस इज जस्ट के भनौँ भन्दाखेरि लाइक यो भनेको स्टोइचियोमेट्रिकली भनेको हामीले क्यालकुलेट मात्र गर्ने हो. लाइक यो 1 मोलमा डाइरेक्ट नलेखेर वी क्यान इजिली राइट होइन यो 56 ग्राम होइन 56 ग्राम अफ क्याल्सियम अक्साइड कन्टेन 40 ग्राम अफ क्याल्सियम.
and then after we have x gram, so therefore since यहाँ लेखौँ न, so since 56 gram of calcium oxide contain 40 gram of calcium, therefore x gram of calcium oxide contain 40 by 56 into x gram of calcium oxide, sorry calcium. So अब यहाँबाट हामीले लाइक यो भनेको क्याल्सियम को अमाउन्ट लाई we can लाइक एस्टिमेट, र अब चाहिँ भन्दाखेरि हैन यो त थाहा नै होला हैन कहाँबाट आयो भनेर। यो चाहिँ जेनरली भनेको क्याल्सियम भन्नाले 40 प्लस अक्सिजन को भनेको 16 एटोमिक मास, सो यो दिस लिड्स टु 56, यहाँ क्याल्सियम छ व्हिच मिन्स कि 40, सो दिस इज द थिङ हैन। र अब चाहिँ हाम्रो भोल्युमेट्रिक एनालाइसिस भनेको पछि गरौँला। पहिला भनेको ग्राभिमेट्रिक एनालाइसिस को व्हाट इज द एडभान्टेज, व्हाट आर द एडभान्टेज एन्ड डिसएडभान्टेज, सो त्यो पहिला गरौँ। सो एडभान्टेजेस अफ ग्राभिमेट्रिक केमिकल एनालाइसिस। So what are the advantages of gravimetric chemical analysis? Generally यसको चारवटा भनेको एडभान्टेजेसहरु छ। What are they? Let's dive. So एउटा त भनेको छ कि लाइक जब भनेको हामीले त्यो एनालाइटिक भनेको एउटा ब्यालेन्स हुन्छ हैन, अ टाइप अफ, तिमीहरुलाई थाहा छ कि छैन, जुन एउटा लाइक सुनारको पसलमा हैन त्यो व्हाइट कलरको जुन ग्लासको भित्र जुन ब्यालेन्स राखेको हुन्छ नि, दैट गिव्स लाइक एक्युरेट मेजरमेन्ट। So when we use analytical balance, then त्यसको जुन के भन्छौं एक्युरेसी र प्रिसिसन, एक्युरेसी यो चाहिँ भनेको जुन एक्युरेसी छ नि त, यो एक्युरेसी एन्ड प्रिसिसन, accuracy and precision are excellent. excellent, nice. खै यार स्पेलिङ मिस्टेक पनि हुन सक्छ यार, what happened? excellent, okay. And then after we have like another advantage. अब त्यो एडभान्टेज के हो भन्दाखेरि यसलाई चाहिँ हामीले यसमा भनेको त्यसको यसको अर्को एडभान्टेज चाहिँ अब हामीले लाइक के भन्न सक्छौं भन्दाखेरि यसमा चाहिँ कुनै पनि टाइपको क्यालिब्रेसनको जरुरी पर्दैन, लाइक कुनै पनि ग्राफको जरुरी नै पर्दैन, किनभने दिस इज एब्सोल्युट मेथड अफ क्वान्टिटेटिभ एस्टिमेसन। सो एज दिस के भन्छौं केमिकल एनालाइसिस हैन, as this chemical analysis is absolute chemical analysis, this doesn't require any calibration. I guess spelling is correct. Okay, so next भनेको हाम्रो एडभान्टेज चाहिँ यो हो कि लाइक यसमा कुनै पनि टाइपको ग्राफ हामीलाई प्लटै गर्नु पर्दैन, as this is a absolute chemical analysis. So then after we have कि अब मैले जुन एक्जाम्पल दिएको थिएँ नि हजुरलाई, लाइक नेचुरल जुन हामीसँग लाइक स्याम्पल थियो हैन अफ नेचुरल वाटर हैन, जुन एनालाइट स्याम्पल थियो, सो त्यसमा चाहिँ डु यु लाइक एभर नोटिस इन दिस होल प्रोसेस कि कुनै एक्सपेन्सिभ एपराटस युज भएको छ? आई गेस नो, सो मतलब छैन हैन, यसमा कुनै पनि एक्सपेन्सिभ चाहिँ एपराटसहरु युज हुँदैन, सो दैट इज वन अफ द एडभान्टेज। सो यसमा चाहिँ इनएक्सपेन्सिभ apparatus are used in this process or chemical analysis हैन, बुझिहाल। सो यसमा चाहिँ इनएक्सपेन्सिभ एपराटस हुन त लाइक इनएक्सपेन्सिभ भनेको लाइक चिप नै हो, बट चिप इज जस्ट
like a random word, but inexpensive is just that is a standard wala word ta tyo. So that's why inexpensive apparatus are used in this process. And then after bhaneko let's discuss the disadvantages. Disadvantage of gravimetric chemical analysis. So disadvantage of gravimetric chemical analysis. So we have mainly भनेको दुईटा मात्र छ हामीसँग लाइक यसको डिसएडभान्टेजेसहरु. What are they? Let's discuss. So एउटा भनेको हाम्रो यो भनेको लाइक अ टाइम कन्ज्युमिङ हुन्छ, और यो भनेको एउटा लाइक टाइम कन्ज्युमिङ र टेडियस प्रोसेस हो. र अर्को चाहिँ हाम्रो के भन्छ भन्दाखेरि लाइक जो इनिशियली भनेको जुन हामीसँग एनालाइट स्याम्पल हुन्छ नि त्यसलाई भनेको हामीलाई लाइक हाई अमाउन्टमा लिनुपर्छ. सो द्याट इज अल्सो वान अफ द डिसएडभान्टेज. सो इनिशियल sample require SAM initial sample लेख्दा नि एनालाइट पनि थप्दैम न त ALYTE. So initial analyte sample is required in high amount. High भन्दा नि a standard word use amount. र अर्को we have कि like this is a time consuming and tedious process. This is time consuming and tedious process. So like यो भनेको time consuming र tedious process हो, and this require the given analyte sample in huge amount. So these are the like two disadvantages of gravimetric chemical analysis. And I think we are done almost up to here, and in the next video we are going to discuss about like another topic volumetric analysis. Until let's revise each one. Okay, so initially हमने क्या कुरा करा था? I guess this is the first page, second page, third page. So volumetric analysis. पहिला हामीले volumetric analysis मा चाहिँ हामीले analytic chemistry भनेको के हो त्यो जानेका थियौं. त्यसपछि qualitative analysis के हो, quantitative analysis के हो, र त्यसपछि चाहिँ हामीले quantitative analysis को पनि different types हरुको बारेमा लाइक कुरा गर्यौं कि लाइक what is an instrumental analysis, र what are the sophisticated instrument which are used in this process. Then after we have discussed कि gravimetric analysis के हो हैन, यसको definition के हो, र यो चाहिँ what are the like its process, र यसको प्रोसेस को साथ साथमा लाइक अब लाइक हामीले एउटा एक्जाम्पल पनि ल्याएको थियौं हैन. यसको प्रोसेस लाइक मतलब सुरुमा सल्युसन बनाउने, त्यसपछि जुन सुटेबल प्रेसिपिटेन्ट छ त्यसलाई भनेको एक्सेसिभली कम्प्लिटली प्रेसिपिटेसन गराउने. देन आफ्टर जुन हामीसँग ओब्टेन प्रेसिपिटेट हुन्छ त्यसलाई वाश गर्ने एन्ड पहिला फिल्टर गर्ने, देन आफ्टर वाश गर्ने एन्ड देन आफ्टर ड्राई गर्ने लाइक ऱ्यापिडली अन्टिल त्यो प्रेसिपिटेटको एउटा लाइक अ टाइप अफ नट चेन्जिङ टाइप अफ मास इज ओब्टेन. र त्यसपछि इफ त्यसरी भइहाल्यो भने बाई स्टोइचियोमेट्रिक क्याल्कुलेसन हामीले जुन डिजायर्ड रेडिकल अर एलिमेन्ट छ सो त्यसको हामीले चाहिँ जुन क्वान्टिटी छ त्यसलाई एस्टिमेट गर्न पाइन्छ. एस्टिमेट गर्दा नि लाइक लाइक त्यसको भनेको हामीले लाइक ग्राममै भनेको पाउँछौँ हैन. व्हाट आर दिस एन्ड दिज आर द हैन एडभान्टेज अफ ग्राविमेट्रिक केमिकल एनालाइसिस. लाइक अ टाइप मिन्स जब हामीले एनालिटिकल ब्यालेन्स युज गर्छौँ सो त्यसको एक्युरेसी र प्रिसिसन भनेको दे आर एक्सिलेन्ट. र त्यसपछि भनेको लाइक यसमा कुनै टाइपको क्यालिब्रेसनहरु पर्दैन, र त्यसपछि इनएक्सपेन्सिभ एपराटसहरु भनेको युज हुन्छ. र दिस इज द थिङ हैन. एन्ड डिसएडभान्टेजमा भनेको जेनरली हाम्रो इनिशियली भनेको युज अमाउन्टमा भनेको त्यो जुन एनालाइट स्याम्पल छ त्यो युज अमाउन्टमा चाहिन्छ. र अर्को वी हेभ द डिसएडभान्टेज को यो एउटा टाइम कन्ज्युमिङ र टिडियस प्रोसेस हो. सो दिस इज फर दिस भिडियो. So in the next video we are going to discuss about the new topic, or maybe so we are going to discuss about the volumetric analysis which is left. And until bye bye, and if you like this video then please do like, subscribe to this channel and share this video. Thank you.